पाठ 5 नेपाल केन्द्रित विरुद्ध युरोप केन्द्रित प्रतिमान। हाम्रोमा ब्रह्माण्डीय एकता एवं विश्व बन्धुत्व जस्ता वृहद्दमा अति बृहत मान्यताका साथै ग्राम जस्ता विशेषमा अति विशेष संरचनासम्मको सैद्धान्तिक आधार वैदिक सभ्यता एवं वाङ्मयमै देखिन्छ। राज्य, राष्ट्र एवं राष्ट्रियताको सैद्धान्तिक आधार पनि बौद्धिक सभ्यता एवं वाङ्मयकै छ। बौद्धिक साथै बौद्ध, जैन, किराँती, बोन लगायतका परम्परामा पनि उपयुक्त सैद्धान्तिक दृष्टिमा मतक्य नै रहेको छ। समष्टिमा मौलिक रैथाने नेपाली दृष्टिमा राज्य एवं राष्ट्र परस्पर विरोधी त के पृथक तत्त्व नै होइनन्। प्रत्युत राज्य एवं राष्ट्र स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न देशलाई जनाउने समानार्थक संज्ञा हुन्। मौलिक रैथाने नेपाली मतमा राज्य नै राष्ट्र हो एवं राज्यबाट नै राष्ट्रियता निश्चित हुने हो। तर युरोपेली सभ्यतामा राज्यको निर्माण गर्ने क्रममा हाम्रो भन्दा फरक दृष्टिकोण अवलम्बन भयो। तत्कालीन युरोपियन सभ्यतामा विचार वैभिन्न नरहेको होइन, तथापि त्यहाँको प्रबलतम प्रतिमान डोमिनेन्ट प्याराडिजमले राज्य र राष्ट्रलाई पृथक पृथक तत्त्व मान्यो। उक्त युरोपेली प्रतिमान अनुसार प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई राष्ट्र निर्माणको आधार मानियो। सकेसम्म त्यसरी अस्तित्वमान राष्ट्रको नै स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राज्यको रूपमा भू-राजनीतिक वैधानिक हैसियत हुनु वाञ्छनीय मानियो। युरोपमा राष्ट्र-राज्य नेसन स्टेटको अवधारणा अनुसार नै फ्रान्स, जर्मनी, ब्रिटेन, इटाली आदि देशहरू अस्तित्वमा आए। कतिपय अवस्थामा एकभन्दा बढी प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई एउटै भू-राजनीतिक वैधानिक संरचनामा समावेश गर्नुपर्ने रणनीतिक व्यावहारिक अवस्थालाई सम्बोधन गर्न युरोपेली प्रतिमान द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य भन्ने मान्यता अगाडि ल्याइएको देखिन्छ। पहिलेको चेकोस्लोभाकिया जस्ता द्विराष्ट्रिय र स्विट्जरल्यान्ड, पहिलेको सोभियत सङ्घ एवं युगोस्लाभिया जस्ता बहुराष्ट्रिय संरचनाहरू यसरी नै बनेका थिए। वास्तवमा राष्ट्र-राज्य, द्विराष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य जस्ता संरचनालाई आवश्यकता जनित सम्झौताका रूपमा मात्र युरोपेली प्रतिमानले स्वीकारेको हो। तत्कालीन युरोपको भू-सांस्कृतिक राजनीतिक यथार्थलाई ख्याल राखी अवलम्बन गरिएका उपयुक्त मान्यताहरूले विभिन्न देशहरूको भू-राजनीतिक वैधानिकताको निक्यौल गर्न मद्दत पुर्याएका थिए। तर त्यो पुरानो सिद्धान्त युरोपमै समेत असान्दर्भिक भइसकेको छ भने राष्ट्र-राज्य, द्विराष्ट्रियता एवं बहुराष्ट्रियता मान्यताहरूलाई समेट्ने युरोप केन्द्रित प्रतिमान एवं कपु सिद्धान्तले वर्तमान नेपालमा नेपाली राष्ट्रियतामाथि गम्भीर चुनौती खडा गरेको अवस्था छ। युरोपेली प्रतिमान अनुसार कुनै एउटा देशमा अस्तित्ववान पृथक पृथक प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि सबै नै राष्ट्रका हैसियतका विकास हुन सक्ने भएकाले द्विराष्ट्रिय र बहुराष्ट्रिय संरचनाको विघटन जुन कुनै बेलामा पनि हुन सक्ने सम्भावना अत्याधिक रहन्छ। त्यस्तो विघटनले घृणा र हिंसालाई नै मलजल गर्छ। जातीय, भाषिक, साम्प्रदायिक, भौगोलिक आदि विविधतायुक्त देश नेपालले आफ्नोलाई असान्दर्भिक युरोपेली प्रतिमान अवलम्बन गर्नु त प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको कहिल्यै निको नहुने रोगलाई निम्त्याउने जस्तो गल्ती हुनेछ। राज्य-राष्ट्र स्टेट नेसनमा प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई प्रतिस्पर्धी तत्त्व नमानी राज्यका विविध अवयव मानेर बृहत्तर एकताका आधारमा सुसंयोजन गरिने हुनाले यसका प्रतिस्पर्धी राष्ट्रहरू एवं प्रतिस्पर्धी राष्ट्रियता
राज्यहरूलाई स्थान हुँदैन। यसमा त राज्यलाई केन्द्रमा राखी राष्ट्रियताको परिभाषा एवं प्रचलन हुन्छ। युरोप केन्द्रित प्रतिमान युरोसेन्ट्रिक प्याराडिजम र नेपाल केन्द्रित प्रतिमान नेपाल सेन्ट्रिक प्याराडिजम बीचको टकरावमा हाम्रो मौलिक रैथाने नेपाल केन्द्रित प्रतिमानको विजयका लागि राज्य राष्ट्र सिद्धान्त अगाडि ल्याउनु परेको हो। पाठ 6 राष्ट्र राज्य। युरोपको उदाहरणबाट चर्चा सुरु गरौँ। जुन बेलामा युरोपमा राष्ट्रियताले आकार ग्रहण गर्दै थियो, त्यति बेलाको प्रबलतम युरोपेली प्रतिमानले राष्ट्रलाई पूर्ववर्ती र राज्य परवर्ती मान्यो। परिणाम के भयो भने युरोपमा राष्ट्रियतालाई राष्ट्र राज्य नेसन स्टेट अवधारणाबाट परिभाषित गरियो। जाति इथेन्टिसिटी प्रजाति रेसलाई आरम्भिक मानक मानेर राष्ट्र नेसनको परिभाषा गर्न राज्य राष्ट्रको कित्ता काँट गर्ने तत्कालीन युरोपेली प्रतिमान नै राष्ट्र राज्य नेसन स्टेटको आधारशिला हो। राष्ट्र राज्य नेसन स्टेटमा पनि राज्य राष्ट्र स्टेट नेसनमा झैँ राज्य स्टेट र राष्ट्र नेसन दुईवटा शब्दहरू नै समन्वित छन्, तर शब्दहरूको क्रम फरक तरिकाले गरिएको छ। राज्य राष्ट्रमा राज्य शब्दलाई अगाडि विशेषणको स्थानमा र राष्ट्र शब्दलाई पछाडि विशेष्यको स्थानमा राखिएको छ भने राष्ट्र राज्यमा राष्ट्र शब्दलाई अगाडि विशेषणको स्थानमा र राज्य शब्दलाई पछाडि विशेष्यको स्थानमा राखिएको छ। अर्थात् राज्य राष्ट्रमा राष्ट्रियताको परिभाषा एवं परिचयका पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो भन्ने राष्ट्र राज्यमा मानिएको जन्मको आधारमा निर्धारित हुने प्रजाति जाति जस्ता तत्त्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त निर्णायक मानेको देखिन्छ। युरोपेली प्रतिमान युरोपियन प्याराडिजमको यो मान्यताले प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान आदिका आधारमा युरोपभित्र अनेक राष्ट्रहरू पहिचान गरिए। त्यति बेलाको परिप्रेक्ष्यमा उनीहरूका लागि यो सहज पनि रह्यो होला। ब्रिटेन कसको, ब्रिटेसनको, फ्रान्स कसको, फ्रान्सको, फ्रेन्चको, जर्मनी कसको, जर्मनको, इटाली, हेल्यान्ड, डेनमार्क, फिनल्यान्ड, रसिया, स्पेन अरू पनि देश हेरौँ उही प्रतिमानले निर्णायक भूमिका खेलेको छ। पुरानो युरोपेली प्रतिमानमा स्वतन्त्र स्वाभिमान सार्वभौम सत्ता सम्पन्न देश राज्यको भू राजनीतिक वैधानिक अस्तित्वलाई निर्धारक केले गरेको छ त? मूलमा छ उही मान्यता। प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान आदि फरक परेपछि ती अलग अलग राष्ट्र हुन्, त्यसैले तिनीहरूको राष्ट्रियता भिन्न भिन्नै हो र तिनीहरू अलग अलग राज्य हुनु नै वाञ्छनीय हो। अर्थात् वैभिन्नलाई निर्णायक मानेर बनेका व्यष्टिमूलक पार्टिकुलारिस्ट एकाइ थिए। युरोपेली देशहरू हरेक इकाइसँग एक आपसमा अन्तर्धुलन नभएका विभिन्न जनसमुदाय फरक भाषा फरक संस्कृति पहिचानका साथसाथै अलग्गै रहेका भूखण्ड समेत रहेकाले नै ब्रिटिसको ब्रिटेन फ्रेन्चको फ्रान्स जर्मनको जर्मनी आदि इत्यादि भन्दै पृथक पृथक राष्ट्रको परिकल्पना गरी सोही अनुसार राज्यको संरचना गर्ने परिस्थिति तत्कालीन युरोपमा बनेको थियो। यद्यपि ब्रिटेन समेटिएको संयुक्त अधिराज्यको निर्माण नै राष्ट्र राज्यको मान्यतामा अटाउन सक्दैन। आफ्नो देशमा समेत उति बेलै गतार्थ आउटडेटेड भइसकेको मान्यतालाई बेलायती साम्राज्यवादको विस्तारसँगै संसारभरि प्रभुत्वशाली प्रतिमान डोमिनेन्ट प्याराडिजमको हैसियतमा स्थापित गर्न उनीहरूले भरमुग्दुर प्रयत्न गरी सफलता समेत पाए। साम्राज्यवादीहरूले अनेक देशमा फुट विद्वेष घृणा प्रवर्धन गर्ने हतियार थियो राष्ट्र राज्य नेसन स्टेट मान्यता। युरोपेलीहरूको तत्कालीन आवश्यकता अनुसार नै राष्ट्र राज्य मान्यताले एकातिर उनीहरूलाई फाइदा पुर्यायो भने अन्य मुलुकहरूमा फुट विद्वेष घृणा प्रवर्धन गरी इसाई क्रिस्चियन एवं पुँजीवादी चलखेलको अवसर बढाइदियो। तत्कालीन युरोपेली सन्दर्भमा राष्ट्र राज्य अवधारणाले विभिन्न भूसांस्कृतिक राजनीतिक इकाइहरूलाई राष्ट्रियताको आधारमा पहिचान
सीमाङ्कन एवं भू-राजनीतिक वैधानिकताको निक्योल गर्न मद्दत पुर्याएको थियो। यद्यपि तत्कालीन युरोपमा फरक भाषा तथा फरक सांस्कृतिक पहिचान भएका इकाइहरूसँग अलग्गै अलग्गै भूखण्ड साथै एक आपसमा अन्तर्धुलक नभएका विभिन्न जनसमुदाय भएकाले नै राष्ट्र-राज्य अवधारणाले सकारात्मक योगदान दिएको थियो। अन्यथा एउटै देशभित्र प्रतिस्पर्धी राष्ट्रहरू एवं प्रतिस्पर्धी राष्ट्रियताहरूको किचलो हुने थियो। उक्त हिसाबले मूल्याङ्कन गर्दा राष्ट्र-राज्य अवधारणा हिजोको युरोपका लागि वरदान साबित भएको तथ्य उजागर हुन्छ। आधुनिक शक्ति संरचनामा युरोपेली अमेरिकी प्रतिमानको प्रभुत्व बढ्दै जाँदा अन्य भूभागहरूमा पनि राष्ट्र-राज्य नेसन स्टेट अवधारणा अनुसार नै राष्ट्रियताको व्याख्या हुन थाल्यो। प्रत्यक्ष औपनिवेशिक शासन डाइरेक्ट कोलोनियल रुलको समाप्तिसँगै बेलायत, फ्रान्स तथा अन्य युरोपेली मुलुकका पहिलेका उपनिवेशहरूको स्वतन्त्रताका क्रममा नयाँ नयाँ देशहरू बन्दै जाँदा उनीहरूलाई पनि राष्ट्र-राज्य नेसन स्टेट भनियो। कहिल्यै औपनिवेशिक शासन अन्तर्गत नरहेका देशहरूले समेत देशखासिकीमा आफूलाई राष्ट्र-राज्य नेसन स्टेट भने। इतिहासको अभिनिर्मित विश्लेषण, कन्स्ट्रक्टेड एनालाइसिस तथा अर्थापन इन्टरप्रिटेसनका साथै तत्काल सत्तारूढ शक्ति संरचनाको अनुकूल प्रवर्धित सङ्गठनहरूका आडमा नेपाल, भारत, पाकिस्तान, अफगानिस्तान, दक्षिण अफ्रिका, संयुक्त राज्य अमेरिका, क्यानाडा आदि जस्ता देशहरूलाई समेत राष्ट्र-राज्य नेसन स्टेट भन्ने अयथार्थपूर्ण व्यवहार देखियो। नेपाल, इन्डिया आदि देशलाई राष्ट्र-राज्य भन्नु जसरी पनि थिएन र औचित्यपूर्ण पनि होइन। नेपाल र इन्डिया जस्ता प्राचीन भारतवर्षका उत्तराधिकारी देशहरूका परिप्रेक्ष्यमा राष्ट्रको निर्माण प्रजातीय, जातीय, भाषिक, साम्प्रदायिक आदि आधार वा मापदण्डमा भएको होइन। राष्ट्रको सङ्कीर्ण परिभाषा गर्ने एवं राष्ट्रलाई पूर्ववर्तित र राज्यलाई परिवर्तित मान्ने युरोपेली दृष्टिकोणलाई बौद्धिक मान्यताको विपरीत देखिन्छ। किनभने राष्ट्र नै मुख्य उपादेय तत्त्व मानी राष्ट्रको व्यावहारिक सार्थकता चाहिँ राज्यबाट नै सुनिश्चित हुने मान्यतालाई वेद, विशेषतः अर्थवेद एवं बौद्धिक धाराका सान्दर्भिक शास्त्रहरूले मानेका छन्, जसलाई बौद्ध, जैन, किराँती, बोन आदिले पनि आत्मसात गरेको देखिन्छ। यसरी साध्यको रूपमा राष्ट्र र साधनको रूपमा राज्य रही समष्टिमा साधन र साध्यको अभिन्न पारस्परिक सम्बन्धको कारणले राज्य नै राष्ट्र, स्टेट एज नेसन स्वरूपमा विकास हुने भन्ने बौद्ध, जैन, किराँती, बोन आदिको मान्यता भएकाले नेपाल, इन्डिया र अन्य कैयौँ देशहरूलाई मौलिक रूपमा राष्ट्र-राज्य स्टेट नेसन भन्नु नै यथार्थसङ्गत हुन्छ। जुन देशलाई मौलिक रूपमा कदापि राष्ट्र-राज्य थिएनन् तिनीहरूलाई समेत किन राष्ट्र-राज्य मानिएको होला त? राज्य-राष्ट्र अवधारणाको यथेष्ट सिद्धान्तीकरण नभइसकेको अवस्थामा जसरी पनि देशलाई एकीकृत राख्नै पर्ने व्यावहारिक बाध्यतावश राष्ट्र-राज्य अवधारणाकै मनगढले यथापन गर्ने उक्त तरिकाको कायिते व्यवहार गरिएको थियो भन्ने बुझ्न सकिन्छ। अब राज्य-राष्ट्र स्टेट नेसनको सिद्धान्तीकरणसँगै उक्त तरिकाको कायिते व्यवहारको कुनै आवश्यकता रहँदैन, किनभने राज्य-राष्ट्र सिद्धान्तको आलोकमा सहजैसँग नेपाली, भारतीय, पाकिस्तानी, अफगानिस्तानी, दक्षिण अफ्रिकी, अमेरिकी, क्यानाडाली आदि राष्ट्रियताको विज्ञानसम्मत व्याख्या गर्न सकिन्छ। राष्ट्रियताको विज्ञानसम्मत व्याख्या गर्न सकिने राज्य-राष्ट्र सिद्धान्त विकास भइसकेको अवस्थामा अब राष्ट्र-राज्य अवधारणालाई अँगालिरहनुपर्ने कुनै आवश्यकता छैन। युरोपका लागि हिजो वरदान साबित भएको राष्ट्र-राज्य अवधारणा बदलिएको परिस्थितिमा आगामी समयमा श्राप साबित हुने अवस्था देखिन्छ। बसाइसराइका कारण अब युरोपमा समेत उहिले जस्तो राष्ट्र-राज्य नेसन स्टेटको अवस्था कायम रहने अवस्था क्रमशः क्षीण हुँदै
गइरहेको छ। जस्तै अहिलेको ब्रिटेन पहिले झैँ ब्रिटिस जनताको मात्र घर होइन, प्रच्युत अनेकौँ जातीय धार्मिक सांस्कृतिक समुदायको सङ्गमस्थल बन्दै गइरहेको छ। अहिलेको फ्रान्स वा अन्य युरोपेली देशको नियति पनि उही हो। अब परम्परागत युरोपेली प्रतिमानको परिभाषित गर्ने नेसन स्टेटको अवधारणाले आजको बेलायत वा फ्रान्स वा अरू युरोपेली देशलाई पनि पटक्कै समेट्न सक्दैन। अनि प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान आदि फरक परेपछि ती अलग अलग राष्ट्र हुने, तिनीहरूको राष्ट्रियता पनि भिन्न भिन्न हुने र सोही अनुरूप अलग अलग राज्य हुनुपर्ने पुरानो युरोपेली प्रतिमान लागू गर्न पनि पटक्कै मिल्दैन। किनभने हिजो जस्तो एक आपसमा अन्तर्दुलन नभएको जनसमुदाय, फरक भाषा, फरक सांस्कृतिक पहिचानका साथसाथै अलग्गै रहेका भूखण्ड समेत रहेका व्यक्तिमूलक पार्टिकुलारिस्ट एकाइ अब छैनन् वा निकट भविष्यमै रहने छैनन्। प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान आदि फरक परेपछि राष्ट्र नै फरक पर्ने हो भने त अब लन्डनका वा पेरिसका मुसलमानले स्वतन्त्र इस्लामी राज्य मान्ने परिस्थितिलाई निम्त्याउँछन्। तर क्रिस्चियन र मुसलमान वा अरूका बस्तीहरू छासमिस भएकाले उनीहरूसँग अलग्गै भूखण्ड त छैनन्। यस्तो पृष्ठभूमिमा पुरानो युरोपेली प्रतिमान अनुसार राष्ट्रलाई पूर्ववर्ती र राज्य परवर्ती मान्न न बेलायतले सक्छ, न फ्रान्सले सक्छ, न त अरू कुनै पनि देशले आफ्नो जोखिमलाई स्वीकार्न सक्छ। आफ्नो अस्तित्व नै खतरामा पर्ने अवस्थामा कुनै पनि देशले आफूभित्र प्रतिस्पर्धी राष्ट्रियताहरूलाई स्थान दिन चाहँदैन र सक्दैन पनि। अर्थात् आजको बेलायतले वा फ्रान्सले हिजो जस्तो प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान आदि फरक परेपछि ती अलग अलग राष्ट्र हुने, तिनीहरूको राष्ट्रियता पनि भिन्न भिन्न हुने र सोही अनुरूप अलग अलग राज्य हुनुपर्ने पुरानो युरोपेली प्रतिमान अवलम्बन गर्न सक्दैनन्। प्रच्युत त्यहाँ पनि राष्ट्र, राज्य, स्टेट नेसन नै अस्तित्वमान भइरहेको अवस्था हो। संयुक्त राज्य अमेरिकामा त उक्त पुरानो युरोपेली प्रतिमान लागू हुने अवस्थै नभएकाले त्यहाँ सुरुदेखि नै राज्य, राष्ट्र, स्टेट नेसनको अवधारणा अनुरूप देश बनेको हो। युरोपेली प्रतिमानले नयाँ परिस्थितिमा एकत्वलाई बुझाउन, राष्ट्रियता भनेर विविधतालाई अर्थ्याउन, सांस्कृतिक राष्ट्रियता, कल्चरल नेसनालिटीको अवधारणालाई अगाडि सार्ने गरेको पाइन्छ। तर हिजो अर्को परिस्थितिमा बनेको राष्ट्र, राज्य, नेसन स्टेट अवधारणा, मान्यता सिद्धान्तलाई पूर्णतः विस्थापना गर्न र राज्य राष्ट्र सिद्धान्तको पर्याप्त मूल प्रवाहीकरण हुन नसकेसम्म विघटनको खतराबाट कदापि मुक्त हुन सक्नेवाला छैनन्। त्यतिबेला नेसन स्टेट स्वरूपमा संरचित देशहरू, उनीहरूले कि त पार्थक्य, वैभिन्य, व्यष्टि प्रधानतामा आधारित राष्ट्र, राज्य, नेसन स्टेट मान्यतालाई अवधारणात्मक, वैचारिक, सैद्धान्तिक आधारबाटै नामेट पार्न सक्नुपर्छ। अर्थात् अन्यथा प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिको सहङ्कारबाट निःशुर्त नयाँ नयाँ राष्ट्रहरूबीचको महत्त्वाकांक्षाले भविष्यमा पैदा गर्ने प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको कष्टप्रद द्वन्द्वको परिणाम भोग्नुपर्ने हुन्छ। नेपाल, भारत जस्ता देशमा त प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचानका साथसाथै गोत्र र जात कास्ट समेत राजनीतिक महत्त्वाकांक्षाका बहाना बन्ने सम्भावना रहेको थप जटिलतापूर्ण अवस्था छ। राष्ट्र, राज्य अवधारणा वास्तवमा एक विष वृक्षका रूपमा मौलाएको देखिन्छ, जसको मूलमा पार्थक्य, वैभिन्य, व्यष्टि प्रधानता छ र जसले नितान्त जन्मका आधारमा पैदा हुने जातीय अहङ्कारवाद, घृणावाद र हिंसावाद द्वन्द्वलाई मलजल गर्छ। यो यस्तो अवधारणा हो जसले जाति, रङ्ग, भाषा,
आदिका आधारमा भेद गर्छ। युरोपमा जन्मेको फाँसीवाद तथा नाजीवाद र दक्षिण अफ्रिकामा विगतको रङ्गभेदी शासन राष्ट्र राज्य अवधारणाकै परिणति हो भन्दा अत्युक्ति हुँदैन। अहिले अल कायदा, इस्लामिक स्टेट, बोको हराम आदि इत्यादिको मूलमा पनि सङ्कीर्ण पार्थक्यवादी, वैभिन्यवादी, अहङ्कारवादी, घृणावादी सोच छ। पुरानो युरोपेली प्रतिमानले स्थापना भएको राष्ट्र राज्य मान्यता र अहिले इस्लाम धर्मका नाममा उब्जिएको इस्लामिक स्टेट जस्ता सङ्कीर्ण पार्थक्यवादी, वैभिन्यवादी, अहङ्कारवादी, घृणावादी सोचले प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षलाई मलजल गर्छन्। पुरानो युरोपेली प्रतिमान अनुसारको राष्ट्र राज्यको अवधारणाले अराजकतालाई निम्त्याउने सम्भावना रहन्छ भन्ने तथ्य कथित सिल्यान्डको उदाहरणबाट सहजै उजागर हुन्छ। इङ्ल्यान्डको समुद्री तटबाट करिब 12 किलोमिटर परको दूरीमा रहेको समुद्रमा 2 पिल्लरमाथि निर्मित किल्ला HM फोर्ट रब्स वा रब्स टावरका एकजना निवासीले त्यसको नाम सिल्यान्ड राखेर आफ्नो निवास एक स्वतन्त्र राष्ट्र हो भन्ने दाबी गरे। उनको निधनपछि उनका छोराले आफूलाई सिल्यान्डको राष्ट्राध्यक्ष तथा सरकार प्रमुख भनेर दाबी गरिरहेका छन्। समुद्रमा 2 पिल्लरमाथि निर्मित एक व्यक्तिको स्वाभित्वमा रहेको सानो कृत्रिम संरचनालाई समेत स्वतन्त्र राष्ट्र भनेर दाबी गर्न मिल्ने आधार प्रदान गर्ने पुरानो युरोपेली राष्ट्र राज्य अवधारणा कति हास्यात्मक रहेछ भन्ने यो ज्वलन्त प्रमाण हो। राष्ट्र र राज्यलाई अलग अलग परिघटनाका रूपमा हेर्न युरोपेली प्रतिमानले राष्ट्रवाद, नेसनलिजम र देशभक्ति पेट्रियोटिजमलाई पनि अलग अलग मानेर परिभाषित गर्छ। कतिपय पश्चिमा अध्येताहरू तथा तिनका अनुयायी अन्य व्यक्तिहरूले पनि राष्ट्रवादलाई नकारात्मक, सङ्कीर्ण, विभेदकारी मानेर आलोचना गरेको तथा त्यसको विकल्पमा देशभक्तिले राष्ट्रिय चरित्र बोक्ने भनी विश्लेषण गरेको सन्दर्भ पनि यही हो, जसले राष्ट्र राज्य अवधारणामा रहेको विसङ्गतिलाई उजागर गर्छ। प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि फरक पर्नार्थ साथ राष्ट्र नै अलग हुने भन्ने मान्ने पुरानो युरोपेली प्रतिमानलाई मानिरहने हो भने विघटनको अन्त्यहीन श्रृङ्खला पैदा हुन्छ। वास्तवमा ढिलो चाँडोको कुरा मात्रै हो। राष्ट्र राज्यको शक्ति कमजोर भई त्यसैबाट द्विराष्ट्रिय राज्य, 2 नेसन स्टेट वा बहुराष्ट्रिय राज्य, प्लुरिनेसनल स्टेट वा मल्टिनेसनल स्टेटको नाममा हिंसात्मक सङ्घर्षका लागि निहुँ तयार हुन्छ। राष्ट्र राज्य अवधारणाबाटै उब्जेका भए तापनि द्विराष्ट्रियता र बहुराष्ट्रियता मान्नेहरूले पूर्ववर्ती राष्ट्र राज्य अवधारणालाई अस्वीकार गर्छन्। माकुराबाट बच्चाले माउलाई नै आहारा बनाए झैँ। नेपालमा द्विराष्ट्रियता, बहुराष्ट्रियताका पक्षधर विभिन्न जातीय, क्षेत्रीय, सङ्कीर्ण घृणावादीहरूले उनीहरूका माउ पार्टी भए तापनि काङ्ग्रेस एमाले पूर्व पश्चिमा पार्टीहरूलाई नामेट पार्न खोजेको कारण यो पनि हो। काङ्ग्रेस एमाले पूर्व पश्चिमा पार्टीहरू नेपाललाई राष्ट्र राज्य मान्छन्। माओवादी पार्टीले नेपाललाई बहुराष्ट्रिय राज्य मान्ने हुनाले सङ्कीर्ण घृणावादीहरूसँग माओवादीको मोर्चाबन्दी भएको बुझ्न सकिन्छ। तर माओवादीले कतै न कतै आफ्नो राजनीतिक दर्शनको आग्रहलाई सम्बोधन गर्नु पर्ने अर्कातिर जातीय घृणावादीहरू चाहिँ माओवादीको राजनीतिक दर्शनमा अडिरहन सम्भव नहुने कारणले द्विराष्ट्रियता, बहुराष्ट्रियताका पक्षधर विभिन्न जातीय, क्षेत्रीय, सङ्कीर्ण घृणावादीहरूले अत्तोगत्वा माओवादीलाई पनि सिद्ध्याउन प्रयत्न गर्नु पनि बुझ्न सकिने नै परिघटना हो।
माओवादीका साथसाथै मधेस केन्द्रित र कथिन जनजातिवादी पार्टीहरूले द्विराष्ट्रियता बहुराष्ट्रियताका नारा उडाल्दै गर्दा एमालेका थुप्रै व्यक्तिहरूले नेपाल राष्ट्र राज्य हो भनेर बहस गर्ने अगाडि आएका देखिएको छ। त्यो बहसमा उनीहरूको सरोकार नेपाली राष्ट्रियतालाई बलियो बनाउने रहेको भनेर मानिदिने हो भने पनि एमालेको सैद्धान्तिक धरातल निकै कमजोर देखिन्छ। पहिलो, राष्ट्र राज्य अवधारणामा आफैमा कमजोर धरातलमा रहेको र त्यसले प्रकारान्तले द्विराष्ट्रियता र बहुराष्ट्रियतालाई नै मलजल गर्ने तथ्य चाहिँ उनीहरूलाई ज्ञान भएको देखिँदैन। दोस्रो, द्विराष्ट्रियता र बहुराष्ट्रियतालाई संसारभरि कम्युनिस्ट समाजवादीहरूको मलजल गरेको र लेनिनवादको उत्पादनका रूपमा जन्मेको बहुराष्ट्रियता नेपालमा विष वृक्ष बनेर मौलाएको तथ्यप्रति पनि उनीहरू जवाफदेही बनिरहेका छैनन्। यसरी आफूलाई एमाले भन्ने उक्त दल पार्टीले सरासर सैद्धान्तिक बेइमानी गरेको तथ्य उजागर हुन्छ। एमालेको भन्दा ज्यादा भद्रगोलको अवस्थामा देखिन्छन् काङ्ग्रेसी र पूर्व पश्चिम पार्टीका अनुयायीहरू। उनीहरूको आधिकारिक दस्तावेज हेर्दा चाहिँ काङ्ग्रेस एमाले पूर्व पक्षका पार्टीहरू नेपाललाई राष्ट्र राज्य मान्छन् भन्ने नै देखिन्छ। नेपाल हजारौँ वर्षको इतिहासको जीवन्त राज्य भएको कारणले यहाँका निवासीहरू एक राष्ट्रियता विशेषको सूत्रमा समन्वित भई नेपाल आज एक समष्टिगत राष्ट्र बनिसकेको छ भन्ने तर्क एमालेलाई काङ्ग्रेसभित्रका राष्ट्र राज्यवादी को हो भन्ने त्यस तर्कमा नेपाली राष्ट्रियतालाई बलियो बनाउने सरोकार रहेको भन्न सकिने भए तापनि युरोपेली चस्माबाट हेरेर नेपाललाई राष्ट्र राज्य भनी गरिने व्याख्या चाहिँ यथार्थ सङ्गत होइन। राष्ट्र राज्य नेसन स्टेट मान्यताको चुरो नै जाति इथेन्सिसिटी प्रजाति रेसलाई आरम्भित मानेर राष्ट्र नेसनको परिभाषा गर्न एवं राज्यको कित्ताकाट गर्ने भएकाले त्यसभित्र द्विराष्ट्रियता बहुराष्ट्रियताको बिउ रहेको छ। नेपालको राष्ट्रियताको यथार्थ सङ्गत व्याख्या राज्य राष्ट्र सिद्धान्तका आलोकमा गर्न सकिन्छ। पाठ 7, द्विराष्ट्रियता। कुनै देश भू-राजनीतिक वैधानिक हिसाबले एक स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न देश राज्य भए तापनि उक्त देशमा दुईवटा अलग अलग राष्ट्रहरू छन् भन्ने दृष्टिकोण नै द्विराष्ट्रियता हो। जस्तै देशभित्र मधेसी र पहाडी अलग अलग राष्ट्रहरू भएको दाबी गर्नेहरू द्विराष्ट्रियतावादी हुन्। कतिपय अवस्थामा दुईवटा इकाइहरूलाई समन्वय सह-अस्तित्व एवं सहकार्यका लागि द्विराष्ट्रियताले आधार प्रदान गरी सकारात्मक योगदान दिने सम्भावना हुन्छ। पहिले अलगै अलगै रहेका दुई प्रतिस्पर्धी इकाइहरू कुनै बृहत्तर एकताको आधार पहिल्याएर एउटै भू-राजनीतिक वैधानिक संरचनामा समेटिन सके भने यो त द्विराष्ट्रियताले दिएको सकारात्मक योगदान नै मान्नुपर्छ। तर पहिल्यैदेखि एकीकृत देशमा यी द्विराष्ट्रियताको नारा उडालेर प्रतिस्पर्धी राष्ट्रहरू एवं प्रतिस्पर्धी राष्ट्रियताहरू खडा गर्ने प्रयत्न भएको छ भने चाहिँ यसले अहित गर्छ। तथ्यका आधारमा भन्ने हो भने द्विराष्ट्रियताले मानव समाजलाई अहित गरेका धेरै दृष्टान्त छन्। जब कुनै राज्यको जन्म नै पूर्ववर्ती बृहत्तर राज्यभित्रका विविध इकाइहरूलाई अलग अलग राष्ट्र मान्ने अवधारणाबाट हुन्छ भने त्यही जन्मेको राज्यले आफ्नो थप विभाजनलाई रोक्ने सैद्धान्तिक आधार हुँदैन। हो, सैन्य बल लगायतका व्यावहारिक आधारहरूबाट पृथकतावादी सङ्घर्षलाई दबाएर विभाजन रोक्ने उपाय नरहने होइन, तर त्यस्तो तरिका आफ्नै निमित्त पर्स्युत उत्पादक हुन सक्ने सम्भावना जहिल्यै रहन्छ। बेलायती उपनिवेश रहेको तत्कालीन इन्डियाको उदाहरणबाट चर्चा सुरु गरौँ। आफूलाई हिन्दू नेता मान्ने सावरकर र आफूलाई मुस्लिम नेता मान्ने जिन्ना, ती दुईजना बीच के समानता थियो? दुवैजना प्रत्यक्षत वा परोक्षत धार्मिक पहिचानका आधारमा राष्ट्रको परिभाषा गर्थे। ती दुवैजनाको समान मान्यता थियो कि हिन्दू र मुसलमान
अलग अलग राष्ट्र हुन् हो। सावरकर र जिन्ना दुवैजनाले द्विराष्ट्रियता सिद्धान्त मान्थे। उनीहरू बीचमा मत वैभिन्न यति थियो। सावरकरका अनुसार इन्डिया हिन्दूहरूको स्वाभाविक राज्य हुनुपर्छ भने जिन्नाका अनुसार चाहिँ मुसलमानहरूका लागि मुसलमानको बहुलता भएका स्थानहरू समेटिएको छुट्टै राज्य हुनुपर्छ। तत्कालीन इन्डियाको विभाजनबाट वर्तमान इन्डिया र पाकिस्तान बङ्गलादेश सहित बन्नुको मुख्य कारण सोही द्विराष्ट्रियता अवधारणा नै थियो। पाकिस्तानबाट बङ्गलादेश टुक्रिनुको कारण पनि द्विराष्ट्रियता सिद्धान्त नै थियो। त्यति बेला चाहिँ भाषिक पहिचानका आधारमा राष्ट्रको परिभाषा भयो। यदि धार्मिक पहिचान मात्र राष्ट्र एवं राष्ट्रियताको आधार हुने भए पाकिस्तान र बेलायत अलग अलग स्वतन्त्र देशहरू हुने नै थिएनन्। तत्कालीन ब्रिटिस इन्डियाबाट दुईवटा राष्ट्रहरू इन्डिया र पाकिस्तानको जन्मको सैद्धान्तिक आधार निकै कमजोर थियो। विभाजनको बेलामा लिइएको द्विराष्ट्रियता मापदण्डलाई तत्काल नत्यागेको भए त्यसले बहुराष्ट्रियतालाई प्रवेश गराई इन्डियाको थप विभाजन अवश्यम्भावी थियो भन्न सकिने। आधार हैदराबाद, खालिस्तान, नागाल्यान्ड, कश्मीर आदिका उदाहरणले देखाउँछ। वास्तवमा इन्डियाले प्राचीन भारतवर्षको सांस्कृतिक विरासतको कारणले सैद्धान्तिक स्पष्टता नहुँदाको अवस्था पनि राज्य राष्ट्रको मर्मलाई केही हदसम्म भए पनि व्यवहारमा अवलम्बन गर्न सकेको कारणले नै थप विभाजन रोक्न सकेको हो। उता पाकिस्तानले आफ्नो जन्मेको कारक द्विराष्ट्रियताको ऐतिहासिकतासँग आफूलाई अलग्याउन नसकेको कारणले पाकिस्तानी पूर्वी पाकिस्तान अलग्गै देश बङ्गलादेश भन्ने परिस्थिति निम्ति आयो र अद्यापि बलुचिस्तान, सिन्ध, गिल्टिक बाल्टिस्तान आदि क्षेत्रमा पृथकतावादलाई मलजल पुगेको छ। द्विराष्ट्रियताको ऐतिहासिकतासँग आफूलाई अलग्याउन नसकेको खण्डमा पाकिस्तानको अक्षुण्णता कायमै रहन बडो मुस्किल देखिन्छ। किनभने वर्तमान पाकिस्तानको सरहदभित्र बहुराष्ट्रियता जन्य लडाईँको मूल नै त्यहीँबाट फुटेको छ। इन्डियाको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने आधिकारिक औपचारिक तवरले उक्त देशले स्वतन्त्रताको बिन्दुबाटै आफूलाई द्विराष्ट्रियताको छायाबाट मुक्त पारेको हो तापनि वर्तमान इन्डियाको सरहदभित्र द्विराष्ट्रियतावादी जस्तै हिन्दू विशुद्ध मुस्लिम तथा बहुराष्ट्रियतावादी अवधारणाहरू सङ्घर्षरत छन् र कुनै पनि बेला प्रबल बन्न सक्छन्। प्राचीन भारतवर्षको राज्य राष्ट्र मान्यता अनुरूप चल्नु नै आधुनिक इन्डियाको राष्ट्रियताको सुदृढीकरणको उपाय हो। रुवान्डाको त्रासदीले हामीलाई देखाउँछ कि द्विराष्ट्रियता सिद्धान्त कति खतरनाक छ भनेर। अफ्रिकी देश रुवान्डामा हुतु र तुत्सी समुदाय फरक जातीय पहिचान भएकाले तिनीहरू फरक राष्ट्र हुन् भन्ने सङ्कीर्ण सोच प्रवर्धन हुँदै जाँदा हिंसात्मक गृहयुद्ध एवं त्रासद नरसंहारको अवस्था आयो। श्रीलङ्कामा पनि द्विराष्ट्रियता सिद्धान्तकै आधारमा धेरै वर्ष हिंसात्मक द्वन्द्व मच्चियो। सिंहाली र तमिल समुदाय बीचमा विविधताबीचको एकत्व अस्वीकार गर्नेहरूले राष्ट्रियताको सङ्कीर्ण जातीय भाषिक अहङ्कारवादी घृणा आधारित परिभाषालाई बोकेर हिँड्दा त्यहाँ पनि हिंसात्मक गृहयुद्ध एवं त्रासद नरसंहारको अवस्था आयो। इजरायल र प्यालेस्टाइन बीचको समस्या झन जब्बर बन्दै गइरहेको छ। यही द्विराष्ट्रियता सिद्धान्तकै कारणले राज्य राष्ट्र सिद्धान्त बमोजिम यदि इजरायली र प्यालेस्टाइनीलाई धार्मिक पहिचानलाई सांस्कृतिक अधिकारका क्षेत्रमा जीवन्त राखी नागरिक तथा राजनीतिक अधिकार एउटै साझा राज्यका नागरिकका हैसियतमा सुनिश्चित हुने परिस्थिति बनाउन सकिएको भए हिंसा र आतंकको श्रृङ्खला लुटिने थियो। तर युरोपेली सन्दर्भमा बनेको राष्ट्र राज्यको वैचारिक प्रदूषणबाट जन्मेको द्विराष्ट्रियतावादी दृष्टिकोणले
इजरायली र प्यालेस्टाइनीलाई पुस्तौँसम्म शत्रुको व्यवहारमा फसाइएको छ। द्विराष्ट्रियताको कारणले पीडितहरूको सूचीमा साइप्रस पनि छ। छिमेकी विदेशीको समेत सहभागितामा प्रवर्धित द्विराष्ट्रियताको खालो प्रवाहले साइप्रस दुई टुक्रामा विभाजित भएर रहेको छ। साइप्रसलाई साइप्रसकै हितको हिसाबबाट हेर्न नसकेर टर्किल र ग्रिसेली हितका हिसाबबाट कित्ताकाट गर्ने औजार द्विराष्ट्रियता नै हो। राष्ट्र र राज्यलाई अलग अलग परिघटनका रूपमा हेर्ने युरोपेली प्रतिमानकै आधारित रहेको हुनाले द्विराष्ट्रियताका अनुयायीहरूले पनि राष्ट्रवाद, नेसनलिजम र देशभक्ति पेट्रोटालिजमलाई अलग अलग मानेर परिभाषित गर्छन्। द्विराष्ट्रियता अवधारणाको मूलमा पनि राष्ट्र राज्यमा झैँ नै सङ्कीर्ण पार्थक्यवादी, वैभिन्यवादी, अहङ्कारवादी, घृणावादी सोच रहेको हुन्छ। द्विराष्ट्रियतामा पनि राष्ट्र र राज्यको अलग अलग परिभाषा हुन्छ। यसमा पनि राष्ट्रलाई पूर्ववर्ती र राज्यलाई परवर्ती मानिन्छ, जसमा सङ्कीर्ण पहिचानको आधारमा राष्ट्र एवं राष्ट्रियता दाबी रहेको सोही अनुरूपको राज्य संरचनाको अपेक्षा रहन्छ। उक्त अपेक्षा जुन कुनै बेला पृथकतावादी महत्त्वाकांक्षामा बदलिन सक्ने सम्भावना पनि रहन्छ। अन्ततोगत्वा द्विराष्ट्रियता सिद्धान्तको विघटन हुन्छ र त्यसलाई बहुराष्ट्रियता नै विस्थापित गराउँछ। सङ्कीर्ण राष्ट्रियतावादी सिद्धान्त अन्तर्गतका तीनवटा अवधारणाहरू राष्ट्र राज्य द्विराष्ट्रियता बहुराष्ट्रियता मध्ये सैद्धान्तिक र व्यावहारिक सबै हिसाबले द्विराष्ट्रियता सबैभन्दा कमजोर छ। राष्ट्र राज्यसँग इतिहासको अभिनिर्मित विश्लेषण तथा अध्यापनका साथै तत्काल सत्तारूढ शक्ति संरचनाको अनुकूल प्रवर्धित सङ्कथनहरूको आड रहेको हुन्छ। द्विराष्ट्रियताले उक्त तत्त्वहरूलाई कमजोर पार्ने भएको हुनाले राष्ट्र राज्यवादी तत्काल सत्तारूढ शक्ति संरचना र द्विराष्ट्रियतावादी अनिवार्य लडाईँमा फस्छन्। राष्ट्र राज्यवादीले कि त द्विराष्ट्रियतावादी समक्ष हार स्वीकार गर्नुपर्छ कि त सकेसम्मको शक्ति प्रयोग गरेर द्विराष्ट्रियतावादीलाई सिद्ध्याएको देखिन्छ। इन्डिया र पाकिस्तानको विभाजन तथा पाकिस्तान र बङ्गलादेशको विभाजनका साक्ष्यहरूका साथै लेबनान, रुवान्डा, श्रीलङ्का आदि देशका साक्ष्यहरूबाट पनि सहजै बुझ्न सकिन्छ कि यस्तो लडाईँमा जनधनको बेहिसाब क्षति हुन्छ। बाह्य पराई शक्तिको निर्णायक हस्तक्षेप निम्त्याएको अवस्थामा बाहेक सामान्यतया तत्काल सत्तारूढ शक्ति संरचनाले आफ्नो देशलाई अखण्ड राख्ने अधिकारको वैधानिकताका आडमा द्विराष्ट्रियतावादीको सफाया गरेको विभिन्न देशको ऐतिहासिक तथ्य देखिन्छ। द्विराष्ट्रियतावादीले बाह्य पराई शक्तिको परोक्ष वा प्रत्यक्ष मद्दत लिएको अवस्थामा पनि परिस्थिति जुनसुकै बेला उनीहरूकै प्रतिकूल हुन सक्ने तथ्यलाई भिन्डरावाले खालिस्तान, प्रभाकरण, तलिम इलक, बुक्ती, तमुचिस्तान आदिका घटनाले देखाएकै छन्। द्विराष्ट्रियतावादीले जुन आधारमा पृथक राष्ट्रियताको दाबी गरेको हो, भाषा, संस्कृति, भौगोलिक विशिष्टता, उस्तै समानता भएका समुदाय छिमेकी देशमा समेत रहेछन् भने त झन् स्थिति थप जटिल बन्छ। टर्की, इराक र सिरियामा बाँडिएका कुर्द समुदायको नाममा कुर्दिस्तानको प्रसङ्ग यहाँनेर सान्दर्भिक छ, जहाँ कुर्दिस्तानी पृथकताको पक्ष र विपक्षमा भएका हिसाबको श्रीलङ्का रोकिने छेकछन्द देखिएको छैन। बलुचिस्तानको पृथकतावादी सङ्घर्षसँग वर्तमान पाकिस्तान, अफगानिस्तान र इराकको समेत सरोकार रहेको छ र उक्त तीनवटै देशहरूले बलुचिस्तानको पृथकतालाई दबाउन हरसम्म शक्ति प्रयोग गर्छन् नै। द्विराष्ट्रियताकै जस्केलो बाट पसेर विदेशीहरूले साइप्रसलाई विभाजन गराएको घटनाबाट पनि धेरै पाठ सिक्न सकिन्छ। मुख्यतः इन्डियाको सरहदभित्र सङ्घर्षरत
कामतापुरका पृथकतावादीहरूले वर्तमान नेपाल र बङ्गलादेशका केही अंशमा समेत दाबी गरेका हुनाले कामतापुरी पृथकतावादलाई नामेट पार्नुमा इन्डिया, नेपाल र बङ्गलादेशको साझा स्वार्थ देखिन्छ। तमिल इल्मको माग लिएर सुरु भएको पृथकतावादी लडाईँलाई जुन छिमेकी देशले मलजल गर्यो, सोही देशले कालान्तरमा श्रीलङ्का सरकारको पक्षमा प्रत्यक्ष सैन्य परिचालन समेत गरेको ऐतिहासिक पक्ष यहाँनिर स्मरणीय छ। नेपालमा द्विराष्ट्रियतावादी दृष्टिकोणबाट मधेसको व्याख्या हुँदै जाँदा नेपालको मधेससँग जोडिएको छिमेकी देश इन्डियाको भूभाग पनि भाषा, संस्कृति, भौगोलिक विशिष्टता आदिका आधारमा उस्तै पृथकतावादी दृष्टिकोण बढ्नेछ र अन्ततोगत्वा इन्डियाले समेत पृथक मधेसको विरुद्धमा कठोर कारबाही गर्नेछ भनी विश्लेषण र आकलन गर्ने पर्याप्त वस्तुनिष्ठ अब्जेक्टिभ आधार देखिन्छ। केवल 2वटा मात्र प्रजाति, जाति, धार्मिक समुदाय, भाषिक समुदाय आदिको उपस्थिति भएको भूभाग कहीँ अपवाद बाहेक सामान्यतया हुँदैन। त्यसैले 1बाट 2को कुरा उठ्नासाथ चाँडो वा ढिलो त्यो विघटनात्मक अर्थापन डिभिजन इन्टरप्रिटेसनले उत्तरोत्तर सङ्ख्यात्मक वृद्धिलाई निम्त्याउँछ। यसको तात्पर्य के हो भने कसैले केही आधार लिएर द्विराष्ट्रियताको माग अगाडि सार्यो भने तत्कालै नभए पनि केही समयपछि नै अर्काले उही वा अर्को आधार लिएर पृथक, प्रतिस्पर्धी वा वैरी राष्ट्रियताको नारा ओह्रालिहाल्छ। तसर्थ द्विराष्ट्रियता त एउटा जस्केलो मात्र हो। यसबाट अन्ततोगत्वा प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको स्थिति पैदा हुन्छ। अफ्रिका महादेशमा अवस्थित सुडानबाट द्विराष्ट्रियताको मागदण्डका कारणले छुट्टै अस्तित्व पाएर दक्षिण सुडान बनेपछि पनि सुडान र दक्षिण सुडानमा विघटनको श्रृङ्खला नरोकिनुले के सङ्केत गर्छ? एउटा देशबाट 2वटा बनिसकेपछि पनि त्यो भूभागमा रहेका अनेक जातीय समुदायहरूका अहङ्कारजन्य पहिचानको राजनीतिले डोर्याएको विघटनको कुचक्र थामिने कुनै सङ्केत छैन। तत्कालीन ब्रिटिस इन्डियाको विभाजन गरी इन्डिया र पाकिस्तान बनाएको घटनालाई मात्रै हेर्दा एकैछिन सावरकर र जिन्नाका द्विराष्ट्रियताले जितेको जस्तो लागे तापनि पाकिस्तानको विघटनबाट बङ्गलादेशको जन्म तथा वर्तमान भारत र पाकिस्तानका सरहदभित्र अनेकौं पृथकतावादी सङ्घर्ष, नागाल्यान्ड, खालिस्तान, बलुचिस्तान आदि रहेको तथ्यले द्विराष्ट्रियता अवधारणामा कति कमजोर छ भन्ने देखिन्छ। नेपालमा मधेस केन्द्रित राजनीति गर्न द्विराष्ट्रियता, पहाडी र मधेसीको विघटनात्मक अर्धापनको चक्रले मधेसभित्र कोचिलो, भोजपुरा, मिथिला, अवध, थरुहट, चुरे भावर आदिका निहुँमा नटुङ्गिने कित्ता काठलाई निम्त्याएको प्रत्यक्ष उदाहरण छ। केही वर्ष पहिले नेपालगञ्जमा मजहबी घृणावादीहरूले छोटा पाकिस्तान दाबी गरेको घटना पनि बिर्सन मिल्दैन। समुद्रमा 2 पिल्लरमाथि निर्मित एक व्यक्तिको स्वामित्वमा रहेको सानो कृत्रिम संरचना रफ्स टावरलाई र स्वतन्त्र राष्ट्र भनेर दाबी गरिएको देखिन्छ भने नेपालमा विघटनात्मक सङ्घर्ष सुरु गरेपछि सङ्घर्षको टुङ्गो द्विराष्ट्रियतामै लाग्ला भन्ठान्ने कुनै आधार छैन। अर्थात् द्विराष्ट्रियतालाई बहुराष्ट्रियता सिद्धान्तले विस्थापित गर्छ। द्विराष्ट्रियताले जुन घृणाको विषलाई प्रवर्धन गर्छ त्यसले देशलाई सनै बहुराष्ट्रियताको कोलाहलमा घचेली अन्ततोगत्वा प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको भूमरीमा फसाउँछ। यसरी द्विराष्ट्रियतावादीहरू जहिल्यै राष्ट्र राज्यवादी र बहुराष्ट्रियतावादीको दोहोरो चेपमा परेर समाप्त हुने गरेको ऐतिहासिक तथ्यहरूले देखाइसकेका छन्। द्विराष्ट्रियतावादीहरू आफू त समाप्त हुन्छन् नै, देशलाई समेत हानि पुर्याउँछन्। नेपाल र इन्डिया जस्ता देशमा प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचानका साथसाथै गोत्र र जात
विकास समेत राजनीतिक महत्त्वाकांक्षाका बहाना बन्ने सम्भावना रहेको ज्यादै जटिलतापूर्ण अवस्था पनि नभएको होइन। उक्त अवस्थालाई समेत विचार गर्ने हो भने तत्काल थाहा लाग्छ कि राज्य र राष्ट्रलाई समानार्थक मान्नु नै बुद्धिमत्तापूर्ण एवं विवेकी मान्यता हो। अन्यथा देश अनेकौं प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको भुमरीबाट खगारिन्छ। देशका अनेक प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई प्रतिस्पर्धी तत्त्वहरू नमानी राज्यका विविध अवयव मानेर बृहत्तर इकाइ एकताका आधारमा सुसंयोजन गरिने हुनाले राज्य, राष्ट्र, स्टेट नेसनमा कुनै पनि प्रतिस्पर्धी राष्ट्रहरू एवं प्रतिस्पर्धी राष्ट्रियताहरूको सङ्घर्षलाई स्थान रहँदैन। तसर्थ द्विराष्ट्रियतावादलाई जति छिटो राज्य, राष्ट्र, स्टेट नेसन सिद्धान्तले परास्त गर्छ देशको हित उति नै बढी हुन्छ।